मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीका स्थायी समिति सदस्य सिपी गजुरेलले वर्तमान सरकारले निर्मला पन्त हत्याराहरूकै संरक्षण गरेको बताएका छन्। सरकारले नै अपराधीहरू बचाइरहेको आरोप लगाउँदै गजुरेलले भने सरकारले संरक्षण गरेको छैन भने अहिलेसम्म किन कारवाही हुँदैन। संवाद डबलीमा अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीले शनिबार आयोजना गरेको बढ्दो महिला हिंसा र यसको निकास विधेयक अन्तर्क्रियामा गजुरेलले देशको आमूल परिवर्तनका खातिर लडेको तत्कालीन क्रान्तिकारी नेतृत्वको आत्मसमर्पण तथा आन्दोलनप्रतिको गद्दारीको परिणाम आज महिला हिंसा बढिरहेको बताए। गजुरेलले भने प्रचण्डले जहाँ पनि आत्मसमर्पण संस्कार बसाए, क्रान्तिमा आत्मसमर्पण पहिलो पटक केपी ओलीसँग आत्मसमर्पण, अहिले अमेरिकासँग आत्मसमर्पण, प्रचण्डको हरुवा चालको प्रत्येक क्रान्तिले घर गरेको छ। यसले गर्दा जनयुद्धमा उत्साहित महिलाहरूलाई फेरि चुलो चौको र महिलाभित्रै कैद हुने अवस्था आएको छ। नेता गजुरेलले देशमा क्रान्तिकारी झन्डा पुनः एकपटक जोरदारसँग उठ्ने, त्यसको नेतृत्व होचा निमुखा उत्पीडित महिलाहरूले गर्ने र मुक्तिगामी आन्दोलनले सबैको न्याय गर्ने धारणा व्यक्त गरे। आयोजक अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीकी अध्यक्ष अम्बिका मुडभरीले कार्यक्रममा पेश गरेको कार्यप्रतामाथि बहस भएको थियो। मुडभरीले नयाँ कानुनले विगतमा जस्तै महिलाहरूलाई प्रशस्त अधिकार दिएको भए पनि त्यो कार्यान्वयनको कमीको कारण महिला हिंसा वा समस्या घट्नुको साटो बढेको बताइन्। राज्यका अङ्गहरूमा महिला सहभागिताका लागि आरक्षित कोटाको विषयमा उठ्ने हुनाले महिलाहरूको क्षमतामै प्रश्न उठ्नु गलत भएको उनको भनाइ थियो। मुडबारीको महिलामा जनयुद्धमा पनि प्रमाणित गरिसकेको र अब पनि आफूहरूलाई प्रतिस्पर्धा बनाउन ध्यान दिनुपर्ने बताइन्। जनयुद्धकालमा जाँड वाक्सी जुवा तास जता विकृति विरुद्ध सशक्त अभियान सञ्चालन गरेको आम महिलाहरूले मुक्ति र सुधारको सास फेरेर माओवादीलाई भगवानको संज्ञा दिने गरेको अनुभव सुनाउँदै मुडबारीले भनिन्, हाम्रा क्रान्ति नायकहरूले तिनै जाँड रक्सीका घैँटा र जुवा तासका खालमा पसेर महिला हिंसा गर्ने अपराधीको संरक्षण गरेको देख्दा कहारी लाग्छ। क्रान्तिकारी माओवादीका नेता समेत रहेका प्रचार्य डाक्टर जगदीश चन्द्र भण्डारीले सामाजिक धार्मिक आर्थिक क्षेत्रमा अत्याधिक पीडित भएकाले क्रान्तिकारी आन्दोलन मार्फत सङ्घालोमा महिलाहरू मुक्तिको उपाय खोज्नुपर्ने धारणा राखे। उनले महिला हिंसा नै खतरनाक विषय भएको धारणा राख्दै महिलाहरूलाई भोग गर्ने साधन र उपयोगिताको वस्तुका रूपमा पुँजीवादी व्यवस्थाले झन् विकराल समस्या थपेको बताए। कार्यक्रममा नेपाल प्रगतिशील कानुन व्यवसायी एसोसिएसनका कार्यवाहक अध्यक्ष अधिवक्ता देवकुमार मोक्तान, नेपाल नेकपा माओवादी केन्द्र निकट महिला सङ्घ क्रान्तिकारीका अध्यक्ष धनकुमारी मगर, आयोजक सङ्गठनको पूर्व अध्यक्ष लक्ष्मी मुडभरी लगायतले नेपाली महिलाहरूले मुक्ति र स्वतन्त्रताका लागि निरन्तर क्रान्तिमा सहभागी हुनुपर्ने धारणा राखेका थिए।